सबैजनालाई गुड मर्निङ। आज इक्जाममा केही न्युमेरिकलहरुको टिप्स दिनु भनेर साथीहरुले स्टुडेन्टहरुले भनेको हुनाले त्यही हिसाबले टिप्सको तरिकाले प्रपोज गरेको छौं। अहिले टाइम लिमिटेसनको कारणले सबै हिसाबहरुको न्युमेरिकल मैले गरिदिन नसकेको हुना क्षमा प्रार्थी छु। सबै न्युमेरिकलमा केही टिप्स मात्रै दिने जसले गर्दा स्टुडेन्ट आफैले पहिला बुझेको हिसाबले पहिला पनि पढाउने बेला केही कुरा भनिएको र फेरि पनि केही कुरा भन्ने हिसाबले चाहिँ आएका छौं। न्युमेरिकलमा एक्ज्याक्टली यो स्टेप बाइ स्टेप चाहिँ गर्न समय नपुगेको हुनाले नपुगेकोमा क्षमा प्रार्थी छु। यद्यपि मैले भनेको कति कुराहरुले गाइड गर्नेछ भन्ने आशा लिएको छु। जसमध्ये पहिलो प्रश्न मैले एउटा एजुम्सन केबाट अगाडि बढे भन्दा सबैसँग यो क्वेशन छ भन्ने भएको छ अथवा योमा देखिरहँदा पनि क्वेशन देख्न सकिन्छ भन्ने हिसाबले अगाडि बढ्यौं। यो प्रोभाइड गरेको न्युमेरिकल नोट्सको लास्टमा रहेको न्युमेरिकलहरुको प्र्याक्टिसको रूपमा दिएको छ। पहिलोमा जान्छौं भने यो केही पनि हैन, रिग्रेसन एनालाइसिस जुन हामीले पढेका थियौं त्यही रिग्रेसन एनालाइसिस, त्यसको पनि सिंगल इन्डिपेन्डेन्ट भेरिएबल हामीले डबल र सिंगल दुईटा टाइपको पढेको थियौं, जसमध्येमा सिंगल इन्डिपेन्डेन्ट भेरिएबलको बारेमा यहाँ डिस्कस गरिएको छ। जसमा सिंगल इन्डिपेन्डेन्ट भेरिएबल के लिएको छ भन्दा हाउसहोल्ड साइज लिएको छ र ट्रिप्स पर डे भनेर यहाँ सधैँ एउटा मात्र डाटा हुन्थ्यो, अहिले तीनटा डाटा भयो भन्ने बित्तिकै नयाँ क्वेशन आयो भन्न पर्दैन। अब हामीले पनि पहिला पनि डिस्कस गरेको थियौं 1 2 3 को हाउसहोल्ड 1 हुने बेला एउटा घरमा गए बेला अथवा एउटा ठाउँबाट ल्याएको डाटा 1 होला, त्यस्तै अलिकति परको ठाउँबाट ल्याएको 2 होला, अर्को ठाउँबाट 2 होला। अनि चाहिँ सिम्पल बुझ्दा हाउसहोल्ड साइज 1 भएको चाहिँ तीनटा रिप्रेजेन्टेटिभ स्याम्पलबाट एउटामा 1 आयो, अर्कोमा 2 आयो, अर्कोमा 2 आयो भनेपछि अब हामीले के लिनु पर्यो 1 + 2 + 2 = 5 डिभाइड बाइ तीनटा डाटा हो भने 3 ले भाग गर्ने। भने हाउसहोल्ड साइज 1 भएको घरबाट एभरेजमा कति ट्रिप निक्लिने रहेछ भन्दा 5 डिभाइड बाइ 3 भयो। त्यस्तै 2 वालाको घरबाट भन्दा एउटा त्यस्तोबाट 2 निक्लियो, अर्कोबाट 4 निक्लियो, अर्कोबाट 3 निक्लियो। 4 3 7 2 9 9 डिभाइड बाइ 3 गर्ने भनेको हाउसहोल्ड 2 वाला। यसरी 1 एउटा हाउसहोल्ड साइज इन्डिपेन्डेन्ट भेरिएबल 1 2 3 4 भयो। त्यसै ट्रिपमा पनि सबैको एभरेज गरे एउटा डाटा, यहाँबाट एभरेज गरे अर्को डाटा, योबाट एभरेज गरे अर्को डाटा, योबाट अर्को एभरेज गरे अर्को डाटा। भने चाहिँ यो हाउसहोल्ड साइज x र ट्रिप y भयो भने चाहिँ हामीले गरेको टाइपको हिसाब भयो भने चाहिँ अब त्यो हिसाबले हामी अगाडि बढ्न सक्यौं। त्यही नै निकाल भनेको छ योमा, तसर्थ हामीले धेरै टाउको दुखाउन परेन। जस्ट तीनटा डाटा नयाँ डाटा होइन कि तीनटा डाटा जसबाट एभरेज ल्याउँ अगाडि बढौं, त्यो कुरा हामीले जोड्यौं। आशा छ बुझ्नु भयो होला। बुझ्नु भएन भने यही भिडियोमा कमेन्ट गर्नु होला, त्यसपछि फेरि बुझाउन ट्राई गर्नेछौं। त्यस्तै आएर नम्बर 2 मा जाउँ। नम्बर 2 मा के सिम्पल के बुझाउन मात्र खोजिएको भन्दा पहिलो कुरा जोन 1 2 3 दिएको छ। अब हामीले गर्ने बेला प्रोडक्सन र एट्र्याक्सन दिन्थ्यो। यो भनेको ग्राभिटी मोडलको हिसाब भयो, अरु त कता कता देखेको जस्तै नै छ, तर फरक के मात्र भन्दा यहाँ प्रोडक्सन र एट्र्याक्सन भन्ने डाटै देखिएन। डाटा नदेखेपछि तर यहाँ कहीं न कहीं त केही न केही कुरा गर्नु पर्यो भनेर यसो क्वेशन एकचोटि राम्ररी पढ्नु पर्यो। हामीले क्वेशन एकचोटि राम्ररी पढ्दा के देख्यौं भन्दा जोन 1 कम्प्लिट रेसिडेन्शियल एरिया। रेसिडेन्शियल एरिया भनेपछि अब हाम्रो त्योमा एट्र्याक्सन हो, होम बेस्ड ट्रिप जहिले पनि प्रोडक्सन हो, त्यही भएर हाम्रोमा के छैन भन्दा एट्र्याक्सन कुरा हुँदैन भन्ने एउटा लजिक थियो। 3 भने कम्प्लिटली इन्डस्ट्रियल एरिया र त्योमा चाहिँ एट्र्याक्सनहरु मात्र भएको, ओरिजिन नभएको, क्वार्टर स्वार्टर हो भने पनि ओरिजिन हुन सक्छ अथवा प्रोडक्सन हुन सक्छ। अहिलेको केसमा एट्र्याक्सन मात्रै छ भन्ने कुरा बुझाउन खोजियो र 2 भनेको मिक्स छ, त्यसमा चाहिँ प्रोडक्सन र एट्र्याक्सन दुईटै हुन्छ भन्ने कुरा यसो भिजुअलाइज गरौँ। अब यहाँ प्रोडक्सन र एट्र्याक्सनको भ्यालु निकाल्नु पर्यो भने ट्रिप प्रोडक्सन इज इक्वल्स टु 2 टाइम्स द हाउसहोल्ड साइज अथवा हाउसहोल्ड नम्बर, सरी यहाँ हाउस साइज भन्नु नै नम्बर भन्न खोजिएको हो। अनि हाउसहोल्ड नम्बर जति छ त्यो घरबाट 2 टाइम्स छ भने 350 वटा घरबाट कति 2 ले मल्टिप्लाई गर्ने जति भ्यालु आउँछ त्यो प्रोडक्सनको भ्यालु भने 700, जुन क्लासमा पनि गरेको हिसाब ट्याक्कै भ्यालु भयो। त्यस्तै 100 हाउसहोल्ड साइज हाउसहोल्ड नम्बर चाहिँ कतिवटा 100 वटा छन्, त्यस्तो एउटा घरबाट 2 निक्लिन्छ भने 200 वटा भने 700 र 200 वालाको हिसाब हामीले करिकरि गरेर पनि आएका छौं होला। तसर्थ यो क्वेशन त्यही क्वेशनलाई अलिकति फरक किसिमले ट्विस्ट मात्र गरेको है। त्यस्तै गरेर जब अपर्च्युनिटी, जब अपर्च्युनिटीले चाहिँ हामीलाई केमा असर गर्छ, वान अफ द फ्याक्टर एफेक्टिङ ट्रिप एट्र्याक्सन भनेको जब पनि लेखेको थियौं भने जब अपर्च्युनिटीको 50% ट्रिप चाहिँ एट्र्याक्सन हो भन्ने देखेको छ। 800 वटा जब अपर्च्युनिटी छ भन्नुको मतलब इन्टु 0.5 भनेपछि 400, 1000 इन्टु 0.5 भनेको 500, 402 मा एट्र्याक्सन छ र 3 मा चाहिँ कति छ भन्दा 500 एट्र्याक्सन छ भने 701 को प्रोडक्सन, 2 को 200 प्रोडक्सन, 3 को 0 प्रोडक्सन, एट्र्याक्सन 1 को 0, 2 को 800 को 0.5 भनेको 400 र 3 को 500 भने त्यो हिसाब कता कता हामीले गरेको टाइपको हिसाब हो। त्यहीले कसरी ट्विस्ट हुन सक्छ भन्ने कुरा मात्र यहाँ देखाइएको हो।
त्यसबाहेकका त सबै हाम्रो चाहिँ अरू भिडियोहरू ट्युटोरियलहरूमा पनि छन् तसर्थ सायद यसपछि गाह्रो नपर्ला। त्यस्तै अब हामी तेस्रोवाला पार्ट के दिएको छ भन्दा रिग्रेसन मोडल बनाऊ रे, लिनियर रिग्रेसनल र चेक फर स्ट्याटिस्टिकल सिग्निफिकेन्स गर है। स्ट्याटिस्टिकल सिग्निफिकेन्ट गर भनेपछि यहाँ क्वेसनहरुमा के हामीलाई टी भ्यालुहरु दिनु पर्यो। यदि टी भ्यालु पनि केही पनि दिएको छैन भने एटलिस्ट हामी आर स्क्वायर सम्म चाहिँ अगाडि बढ्नु पर्यो। स्ट्याटिस्टिकल सिग्निफिकेन्ट भनेपछि यदि टी टेबल दिएको छ, टी भ्यालु दिएको छ भने टी टेस्ट सम्म जाउँ। यदि केही पनि भनेछ भने आर स्क्वायर को सम्मलाई त हामीलाई केही पनि चाहिँदैन डाटा। तसर्थ यो क्वेसनमा हामीले सेम तरिकाले आर स्क्वायर सम्म निकाल्ने। अब कन्फ्युजन के हुने भन्दा ट्रिप छ, जोन छ, भेहिकल छ भनेपछि अब कुन डिपेन्डेन्ट कुन इन्डिपेन्डेन्ट भन्नलाई ट्रिप भेहिकलहरुलाई हामीले नम्बर अफ भेहिकल ओनरशिप अथवा कुनै कुरा भनौँ भेहिकलको संख्या बढी भएपछि ट्रिप बढ्छ। नम्बर अफ भेहिकल अथवा भेहिकल ओनरशिप भन्ने कुरा चाहिँ हाम्रो लागि के हुने भयो, इन्डिपेन्डेन्ट भेरिएबल हुने भयो भने ट्रिप चाहिँ हाम्रो लागि डिपेन्डेन्ट भेरिएबल हुने भयो। अब जोन आयो भनेपछि कतै यो दुईटा इन्डिपेन्डेन्ट भेरिएबलवाला त होइन भनेर हामी कन्फ्युजन हुन्छौँ। तर हामीले फेरि पनि भनिरहेछौँ के को केमा मतलब छ त, जोनको कुनै असर छ? जोन 1 मा यानी जोन 1 मा यति ट्रिप हुन्छ भने जोन 2 मा यति भनेर भन्न सक्छौँ? सक्दैनौँ नि। पपुलेसन यति छ भने भन्न सकौँला। त जोन लेख्दैमा यति वडा नम्बर 1 वडा नम्बर 2 भन्दैमा हामीले कुरा पत्ता नलाउने भएको हुनाले जोनको कुनै असर छैन। जोनलाई हामीले एक्सक्लुड गर्ने, ट्रिप y भयो, नम्बर अफ भेहिकल x भयो भने त्यो हिसाबले हामी अगाडि बढ्ने भन्ने कुरा हामीले देखाउन खोजेका छौँ। त्यसपछि अब यो क्वेसन केही समय अगाडि चाहिँ हाम्रो इक्जाममा पनि आयो। इक्जाममा आउने बित्तिकै सरहरूले चाहिँ कति इक्वेसन दिनुहुन्थ्यो। इक्वेसन दिएपछि चाहिँ हामीले चाहिँ पहिला इन्टिग्रेसन गर्थ्यौँ, त्यसपछि डिफ्रेन्सिएसन गरेर 0 सम्म x1 र x2 को भ्यालु निकाल्थ्यौँ। तर अहिले त के इक्वेसन पनि छैन, कस्तो क्वेसन हो भनेर चाहिँ धेरै साथीहरूले पहिला यो क्वेसन छोड्नुभयो। तर यो क्वेसन झन् सजिलो छ। एकचोटि क्वेसन इक्जाममा आउने बित्तिकै केही ट्विस्ट आउला, एकदमै शान्त दिमागले हामीले क्वेसन पढ्ने गरौँ। यसले के भनेको छ भन्दा ड्युरिङ अ पिक आवर अ टोटल अफ 4500 भेहिकल ट्राभल भनेछ। टोटल ट्रिप x1 प्लस x2 भनौँ अथवा q1 प्लस q2 भनौँ हाम्रो लागि 4500 छ है भन्ने कुरा हामीले थाहा पायौँ। भनेपछि टोटल ट्रिप 4500 ट्रिपलाई हामीले डिस्ट्रिब्युट गर्नुपर्ने छ भने टोटल ट्रिपको भ्यालु दियो। अब अरू कुरा के दिएछ पढ्दै जाउँ। रुट 1 ह्याज 80 km/h स्पिड लिमिट भनेपछि कति एभरेजमा स्पिड लिमिटमै मुभ भयो भने लाग्ने ट्राभल टाइम हेरौँ भने 96.5 km/h को स्पिड लिमिट छ र रुट 1 को लेन चाहिँ 9.65 छ। रुट 2 अलिकति साँगुरो बाटो होला जसमा चाहिँ हाम्रो लेन्थ कम छ भने 4.83 को लेन्थ छ र डिजाइन स्पिड अथवा स्पिड लिमिट भनौँ अथवा त्यहाँ मुभ हुने स्पिड भनौँ त्यो पनि कम छ भने चाहिँ ट्राभल टाइम त्यही हिसाबले हुन्छ भने 1 र 2 को के देखियो भन्दा यहाँ चाहिँ ट्राभल टाइम पनि ट्राभल डिस्टेन्स पनि दिएको छ र त्यसपछि आएर स्पिड पनि दिएको छ। डिस्टेन्स र स्पिड थाहा छ भने ट्राभल टाइम हामीले निकाल्न सक्छौँ। भने स्पिड भनेको km/h होला भने डिस्टेन्स डिभाइडेड बाइ टाइम होला। यहाँ के दियो, डिस्टेन्स दियो, km/h दियो भने टाइम निकाल्न सकिहाल्छौँ। भने हाम्रो लागि कति भयो 9.65 किलोमिटर डिभाइड बाइ 96.5 भनेपछि 0.1 आवर हुने रहेछ जुन भनेको 6 मिनट होला। त्यसरी हामीले त्यो फ्री फ्लो कन्डिसनको ट्राभल टाइम भयो। त्यस्तै रुट 2 को लागि पनि 4.83 डिभाइड बाइ 72.4 होला। त्यहाँबाट हाम्रो के आउँछ भन्दा स्पिड र हाम्रो डिस्टेन्स हेरेर हामीले टाइम निकाल्न सक्छौँ, t1 भयो। अब यो युजर इक्विलिब्रियममा के हुन्छ भन्दा ट्राभल टाइम फंक्सन अफ भोल्युम हुनुपर्छ। भनेपछि अब त्यो त फ्री फ्लो स्पिडको बेलाको लागि हो, तर गाडीको संख्या बढ्दै गएपछि ट्राभल टाइम पनि बढ्दै जान्छ होला। भने कति बढ्छ भन्नलाई यहाँ ल्याङ्ग्वेजमा अलिक घुमाएर त्यो इक्वेसन लेख्नुहोस् हजुरहरू। इक्वेसन हामी दिँदैनौँ, अलिकति माइन्ड खियाएर इक्वेसन लेख्नुहोस् भन्नलाई ल्याङ्ग्वेजमा लेख्यो। अनि पहिलोले के लेख्यो, स्टडिज सो द्याट द टोटल ट्राभल टाइम अन रुट 1 इन्क्रिजेस 2 मिनट फर एभ्री एडिसनल 500 भेहिकल एडेड। के भन्यो, नर्मल कन्डिसनमा 6 मिनट लाग्छ। त्यो 6 मिनट कसरी आयो भन्दा 9.65 किलोमिटर ट्राभल गर्न 96.5 km/h ले चाहिँ 0.1 आवर लाग्नु चाहिँ 0.1 भनेको चाहिँ हाम्रो 6 मिनट भयो। यसरी हाम्रो त्यो लेख। तर 6 मिनट सधैँ होइन कि भेहिकल भोल्युम बढ्दै गएपछि यो ट्राभल टाइम पनि बढ्छ भनेर हरेक 500 भेहिकल थपियो भने पहिला 0 बाट 500 भेहिकल थपिने एडिसनल 2 मिनट लाग्छ। 500 भेहिकल हुने बेला ट्राभल टाइम कति लाग्ने भयो भन्दा पहिलाको 6 मिनट प्लस 2 मिनट थप्यो 8 मिनट। फेरि त्यसपछि आएर अर्को 500 थपेर 1000 पुग्यो भने कति लाग्ने भयो, पहिलाको 6 मिनट, पहिलो 500 मा 2 मिनट, त्यसपछिको अर्को 500 मा 2 मिनट भने 10 मिनट लाग्ने भयो। यसरी त्यो इक्वेसनको टर्ममा लेख्नुहोस् भन्यो। यसरी यता इक्वेसन के हुने भयो, ट्राभल t1 फंक्सन अफ यो भनेको पहिलाको जुन 10
6 सेकेन्ड 6 मिनट भनिरहेको छौँ त्यो भयो नर्मल कन्डिसनमा प्लस 2 पर 500 भेहिकलमा 2 मिनटले बढ्छ भने 2 इन्टु क्यु अथवा हामीले भन्दा x1 भनौँ अथवा q1 भनौँ त्यो आफ्नो हिसाबले लेखौँ जे डिफाइन गरेछौँ जुन एजुम्सन गरिरहेको छौँ त्यही हिसाबले x1 अथवा q1 q1 डिभाइड बाई 500 q1 को भ्यालु 500 भयो भने कतिले बढ्ने भयो पहिलाको 6 प्लस 2 मिनट 500 डिभाइड बाई 500 गर्दा 1 इन्टु 2 1000 भयो भने 2 इन्टु 1000 डिभाइड बाई 500 भने 2 भने 4 मिनट बढ्ने भयो 750 भयो भने 2 इन्टु 1.5 गरेर यसरी हामीले एउटा इक्वेसन लेख्यौँ है योबाट आएको भ्यालु मैले स्टेप देखाएको डाइरेक्टली हामीले यहाँ 6 मिनट 6 प्लस 2 इन्टु x1 लेखौँ अथवा q1 डिभाइड 500 भने t1 इक्वेसन भयो है पहिला हामीलाई दिएको जस्तो इक्वेसन त हामीले बनायौँ t1 को लागि भने यसरी t1 लेख्यौँ त्यस्तै t2 लेखौँ t2 के भने मिनेट अफ ट्राभल टाइम अन रुट टु इन्क्रिजेज विथ स्क्वायर अफ नम्बर अफ भेहिकल एक्सप्रेस इन 1000 भनिरहेको छ है यो उसलाई नर्मल कन्डिसनमा 4.83 डिभाइड बाई 72.4 डिभाइड बाई इन्टु 60 भनेर चाहिँ यति टाइम नर्मल फ्री फ्लो कन्डिसनमा लागेको प्लस अब के हुन्छ भन्दा 1000 भेहिकल आयो भने 1000 भेहिकल भनेको मतलब के हो भन्दा हाम्रो 1000 लाई 1000 मा एक्सप्रेस गर भने कसरी लेख्ने त्यो भ्यालु 1000 डिभाइड बाई 1000 1000 वाला 1000 मा एक्सप्रेस गरेर 1 भयो इन 1000 इन 1000 लेख्छौं नि हामीले 5000 लाई 1000 मा एक्सप्रेस गर्न 5 इन्टु 1000 गर्ने हुनाले 5 5000 आयो भने 5000 डिभाइड बाइ 1000 गर्दा 5 हुन्छ 5 को स्क्वायर भने यसरी जसरी ट्राभल भोल्युम बढ्दै गयो त्यसरी q डिभाइड बाइ 1000 को स्क्वायर हामीले गर्छौं हैन यसरी t1 पनि भयो t2 पनि भयो भने t1 र t2 भएपछि अब केबाट गर भनेछ सिस्टम इक्विलिब्रियम यहीलाई अब हाम्रो चाहिँ युजर इक्विलिब्रियम पनि भन्न सक्ला हैन जुन स्टेपले अगाडि हामीले युजर इक्विलिब्रियमको लागि हामीले के गर्यौं पहिला इन्टिग्रेसन डेरिभेटिभ गरेर जेरो गर्यौं त्यस्तै सिस्टम इक्विलिब्रियमलाई चाहिँ t1 x1 + t2 x2 वालाको डेरिभेटिभ गरेथ्यौं भने त्यो त्यसपछिको स्टेप हामीले जुन गर्यौं त्यसपछिको स्टेप सेम हुने हो फरक मात्र के भन्दा हामीले पढेकोमा इक्वेसन थियो यहाँ इक्वेसन दिएन त्यही हिसाबले हामी अगाडि इक्वेसन बनाऊ अनि अगाडि बढौं सिम्पल छ आशा छ बुझ्नु भयो होला त्यस्तै अब यो एउटा सिम्पल कन्सेप्ट बुझाउनको लागि दिएको न्यूमेरिकल भयो जुन क्रिस्टियन लालको बुकबाट लिएको न्यूमेरिकल जसले के भनेको छ भने हामीले के गर्यौं रिग्रेसन एनालाइसिस क्याटेगोरी एनालाइसिसमा एउटा टेबल दिन्छ टेबलबाट सिम्पल ट्रिप रेट निकाल्यौं ट्रिप रेट निकालेपछि हामीले के गर्यौं भन्दा त्योबाट ट्रिप रेटको भ्यालु इन्टु नम्बर अफ हाउसहोल्डले मल्टिप्लाई गर्यौं फाइनल भ्यालु निकाल्यौं भने यदि त्यो टेबल ट्रिप रेट वाला टेबलै कहाँबाट बनाउने भन्ने कन्सेप्टको लागि दिएको न्यूमेरिकल भन्छ यो क्रिस्टियन लाल किताबबाट लिएको हो भन्छ यसमा के देख्यो हेरौं र डेभलप अ मैट्रिक्स कनेक्टिङ भेहिकल एन्ड इन्कम एन्ड भेहिकल ओनरशिप एन्ड ड्र ग्राफ कनेक्टिङ ट्रिप पर हाउसहोल्ड टु इन्कम गराउ भनेछ हाउ मेनी ट्रिप विल हाउसहोल्ड विथ इन्कम 10,000 भन्ने कुरा पनि लेख विथ ओनिङ वन अटो अथवा भेहिकल मेक पर डे भनेको छ र यसले के भन्छ 3000 को इन्क्रिमेन्टमा चाहिँ हामीले त्यो चार्ट बनाऊ जस्तै यो भने अब यसलाई हेरौं के दिएको छ चित्रमा हेर्दा यो भ्यालु भनेको इन 1000 अघि इन 1000 माथि भन्थ्यौ त्यस्तै गरेर यो 4 भनेको 4 इन्टु 1000 4000 इन्कम भएको एउटा डाटा हो त्यो डाटाले के जनाए 4000 इन्कम भएको भेहिकल एउटा पनि नभएको घरले दुईटा ट्रिप निकाल्छ भनेर यसरी दियो त्यस्तै यो 4.5 भनेको 4500 इन्कम भएको र त्यसपछि आएर भेहिकल एउटा भएको घरले 5 वटा ट्रिप निकाल्छ भने चाहिँ हामीले के गर्नु पर्यो इन्कमलाई पहिला रेन्जमा राख्नु पर्यो सबभन्दा मिनिमम रेन्ज कति छ यसो हेर्दै जाँदा हामीले के देख्यौं भन्दा 4 रहेछ भनेपछि अब हामीले के ने 3 देखि 6 जसरी हामीले अस्ति नैकोमा यतापट्टि हामीले हाउसहोल्ड साइज 1 2 3 4 भनेर लेख्थ्यौं त्यसै एउटा साइडमा के लेख्ने इन्कम लेख्ने भने त्यसलाई रेन्जमा लेख्नु पर्यो भ्यालुमा लेख्न भन्दा रेन्जमा लेख भनेको छ भने अब 3 देखि 6 इन्कम 3000 देखि 6000 इन्कम भएको वाला हेर्ने है 3000 देखि 6000 भेहिकल इन्कम भएको वाला डाटा अनि त्यसपछि यतापट्टि के हुन्छ हामीले चाहिँ भेहिकल अथवा अटो ओनरशिप अथवा भेहिकल ओनरशिप भन्थे 3000 देखि 6000 भएकोमा पनि यहाँ क्याटेगोरी छन् भेहिकल एउटा पनि नभएको एउटा भएको दुईटा भएको तीनटा भएको त्यो क्याटेगोरी रहेछ भने अब हामीले के गर्नु एउटा चाहिँ इन्कम यता लेख्दै जानु फर्स्ट रोमा इन्कम लेख्दै जानु पर्यो दोस्रो रोमा चाहिँ रोको पनि पहिलो एलिमेन्ट भने भेहिकल ओनरशिप 0 भएको वाला कतिवटा डाटा छन् हेर्नु पर्यो एउटा भएको कतिवटा डाटा छन् हेर्नु पर्यो दुईटा भएको कतिवटा डाटा छन् हेर्नु पर्यो तीनटा भएको कतिवटा डाटा छन् हेर्नु पर्यो यसरी दुई भनेको कुरामा आउँछौं भने 3000 देखि 6000 मध्ये र भेहिकल एउटा पनि नहजे 6000 माथिल्लो स्टेजमा पर्छ
नट इन्क्लुडिङ 6000 भनौँ, 4000 देखि 6000, 4000 र 0 भएको एउटा डाटा, त्यस्तै 4000 4000 4500 एउटा भएको वाला भने चाहिँ 0 वाला डाटा खोजिरहेको छौँ। 4000 4000 4000 4000 छैन है। 4000 भेहिकल भएको र एउटा पनि भेहिकल नभएको घर कतिवटा डाटा रहेछन्? एउटा मात्र डाटा रहेछन् भने चाहिँ त्यो डाटाबाट नम्बर अफ हाउसहोल्ड कति भयो भन्दा 1। जस्तै हामीले 100 200 300 डाटा थियो होला पहिला भने त्यस्तोमा अहिलेको लागि डाटा कति हो भन्दा 1। भने यसरी हामीले भेहिकल कतिवटा छन् लेख्नु पर्यो। तर त्यसको ट्रिप कति? 2। एउटा घरबाट दुईटा निक्ल्यो भन्ने कुरा हामीले यसरी लेखौँ। अनि यसरी टेबल बनाउँ। यो कुनको लागि लेख्यौँ? 4000 3000 देखि 6000 भेहिकल इन्कम भएको र एउटा पनि भेहिकल नभएको लागि लेख्यौँ। अब हामी केमा जाउँ भन्दा मानव त्यस्तै किसिमले हामीले 3000 4000 देखि 6000 सम्म भएको र भेहिकल एउटा भएको हेरौँ। 4000 देखि 6000 4000 देखि 6000 4000 देखि 6000 यही एउटा रहेछ भने 4500 इन्कम भएको र एउटा भेहिकल भएको डाटा कतिवटा छन्? एउटा छन् भने त्यो भने एउटा घरधुरी मात्र रहेछ हाम्रोमा। त्योबाट कतिवटा ट्रिप निक्ल्यो? 5 वटा निक्ल्यो। भने यसरी नम्बर अफ हाउसेस 1 भयो, नम्बर अफ ट्रिप ट्रिप 5 भयो। भने ट्रिप रेट भनेको 5/1, ट्रिप रेट 5 रहेछ। यस्तै गरेर हामीले त्यही अनुपातमा अगाडि बढ्दै जाने। यदि मानौ कुनै केसमा दुईटा डाटा बढे, जस्तै दुईटा डाटाको लागि हामी के हेरौँ भन्दा दुईटा डाटा भएको भने चाहिँ ल दुईटा डाटा यसै गर्दा एउटा डाटा के होला? 9 देखि 12, 9000 देखि 12000 3को मल्टिपल लेखेर 9 देखि 12 वालामा आयो। 9 देखि 12 वालामा धेरै डाटा छन्, जसमध्येमा 9 देखि 12 वाला र भेहिकल 0 वालाको डाटा हेर्दै जाउँ। त्यस्तै गरी 9 देखि 12 र भेहिकल दुईटा भएको डाटा हेरौँ। 9 देखि 12 भित्रमा यो दुईटा 11 पर्यो। त्यो 11 वालाको र भेहिकल साइज दुईटा भएको हामीसँग यो डाटा पनि त्यही हो, यो डाटा पनि त्यही हो। भनेपछि त्यस्ता दुईटा डाटा रहेछन् 9 देखि 12 बिचमा र दुईटा भेहिकल ओनरसिप भएको डाटा हामीसँग कति छन् भन्दा दुईटा छन्। यो 12 किन परेन भन्दा 12 देखि 15 वाला क्याटेगोरीमा राख्यौँ। अथवा यहाँ माथि 10 वाला पनि 17 वाला सरी भने दुईटा मात्रै छन्। भने कुन दुईटा भन्दा 11 11 हाउसहोल्ड साइज 11 11 माथि 11 मा 0 भएको हुनाले छुट्टै क्याटेगोरी भने इन्कम 9 देखि 12 कमाउने दुईटा रहेछ, 11000 वाला दुईटा डाटा छन्। त्यो भेहिकल पनि भएको दुईटा। भनेपछि अब नम्बर अफ हाउसेस कति भयो भन्दा दुईटा डाटा भनेको दुईटा घरबाट हामीले डाटा ल्याएको, दुईटा डाटा। टोटल ट्रिप कति भयो? एउटामा 11 आएको, अर्कोमा कति आएको भने 10 आएको, 21 वटा। दुईटा घरबाट 21 ट्रिप निक्लिन्छन् भनेर 21 लेख्नु। नम्बर अफ हाउसहोल्ड 2 र त्यसको हाउसहोल्डको टोटल ट्रिप भनेको 21। अब ट्रिप रेट भन्यो भने के हुने भन्दा 21/2 इक्वल्स टु 10.5 गरेर हामीले यसरी गर्छौँ। भने यस्तै किसिमले टेबल बनाउनु। 3 देखि 6, 6 देखि 9, 9 देखि 12, 12 देखि 15, 15 देखि 18 यस्तै गरेर एउटा साइडमा फर्स्ट कलममा टेबल बनाउने रोमा, त्यसपछिको कलममा, त्यसपछिको साइडमा के भन्दा भेहिकल 0 भएको कतिवटा घर कसरी थाहा पाउने भने यहाँ भएको टोटल एउटा डाटा बराबर एउटा घर भयो। त्यसरी कतिवटा घर त्यो क्याटेगोरीमा फल गर्छ र त्यो क्याटेगोरीबाट कति ट्रिप निक्लिन्छ? टोटल ट्रिप। एउटा मात्र डाटा छ भने जुन ट्रिपमा भएको डाटा त्यही हुने भयो। दुईटा डाटा भने त्यो दुईटा डाटा जोड्ने। यसरी हामीले के निकाल्छौँ भन्दा त्यो टेबल बनाऊ भने जुन मेट्रिक्स बनाऊ भनेको छ त्यसरी हो। भने यो मेट्रिक्स बनेको मेट्रिक्सबाट क्लासमा हामीले हिसाब गरेका थियौँ। भने यो मेट्रिक्स नै कसरी बनाउने भन्ने कुरा चाहिँ योमा बुझाउन खोजिएको हो भन्ने कुरा भयो। त्यसपछिको अर्को काम भनेको फेरि पनि माफी चाहन्छु, ग्राफहरू बनाएर बुझाइएको छ, आशा गर्छु बुझ्नुभयो होला। बुझ्नु भने फेरि भन्नु होला, फेरि बरु गरौँला। अनि त्यसपछि अर्को स्टेप पनि ड्र ग्राफ कनेक्टिङ ट्रिप पर हाउसहोल्ड टु इन्कम भन्ने। अब के गर्नु पर्यो भन्दा वाइ एक्सिसमा हामीले के गर्नु पर्यो? ट्रिप लेख्नु पर्यो। एक्स एक्सिसमा हामीले के लेख्नु पर्यो भने इन्कम लेख्नु पर्यो। भने इन्कम अनुसारको हामीले के ग्राफ बनाउनु पर्यो। तर त्योमा के हुँदैन, भेहिकल ओनरसिप 0 वालाको छुट्टै होला, एउटै इन्कममा पनि 3टा भेहिकल ओनरसिप छ भने फरक होला। भने हाउसहोल्ड साइज तल XY बनाउने हो, वाइमा हामीले के राख्छौँ भन्दा ट्रिप राख्छौँ, एक्समा हामीले के राख्छौँ भन्दा भेहिकल ओनरसिप। र त्यो ट्रिप राख्ने बेलामा चाहिँ ट्रिप रेट राख्ने है, दुईटा डाटा छ भने एभरेज गरेर राख्ने। भने यसरी त्यो राख्छौँ। त्यो राखेपछि अब हामीले के गर्ने भने ग्राफ बनाउँदा भेहिकल ओनरसिप 0 भएको ग्राफ छुट्टै भन्छ, 1 भएको छुट्टै भन्छ, 2 भएको छुट्टै भन्छ। यसरी हामीले के गर्छौँ त्योबाट ग्राफ बनाउँछौँ। भने एक्समा इन्कम, वाइमा ट्रिप राख्छौँ, ट्रिप रेट राख्छौँ। त्यहाँबाट भेहिकल ओनरसिप 0 हुँदाको छुट्टै ग्राफ, 1 हुँदाको छुट्टै ग्राफ, 2 हुँदाको छुट्टै ग्राफ हामीले प्लट गर्छौँ। र त्यहीबाट चाहिँ हाउसहोल्ड साइज 10,000 हुने बेलामा
त्योबाट ठ्याक्क गएर माथि जान्छौँ माथि गएर करस्पोन्डिङ x को भ्यालु y को भ्यालु अर्थात् 10,000 ग्राफबाट यो डाटाबाट होइन कि यो डाटा प्लट गरेको ग्राफबाट 10,000 ग्राफमा प्लट गर्दा x एक्सिसबाट सिधा भर्टिकली 10,000 मा जाने ग्राफमा कहाँ प्लट हुन्छ त्यहाँबाट x मा आयो भने त्यो x सिधा आएर चाहिँ y मा जुन ठाउँमा मिट हुन्छ त्यसलाई हामीले त्यति 10,000 इन्कम भएको र एउटा अटो भएको त्यहाँ एउटा अटो भएको एउटा भेहिकल भएको वाला लाइन छुट्टै होला दुईटा वाला छुट्टै होला तीनटा वाला छुट्टै होला भने एउटा भेहिकल भएको अथवा एउटा अटो भएको र 10,000 इन्कम भएको ट्रिप त्यहाँबाट निक्लिने भयो भने यसरी हामीले पहिला टेबल बनाउने टेबलबाट ग्राफ बनाउने ग्राफबाट 10,000 बराबरको हामीले यसरी निकाल्न सक्छौं भन्ने कुरा भयो त्यस्तै गरेर फ्ल्याटर मेथड सायद हामी सबैले गरिसकेका छौं योमा सायद कसैलाई पनि कन्फ्युजन छैन होला जस्ट हामी अगाडि बढौं फ्ल्याटरमा चाहिँ हामीले एकदमै ध्यान दिएर हेर्नु भने यदि हामीले चाहिँ 1 2 र 2 1 को भ्यालु एउटै छ भने हामीले पछि आउने भ्यालुलाई पनि सेम एभरेज गरेर सेम भ्यालु लैजानु पर्छ यदि त्योमा भ्यालु फरक छ भने फरक जति आउँछ त्यति राख्दा पनि हुन्छ भने यसरी हामीले यो सायद कसैलाई पनि प्रब्लम छैन राखेको हुनाले जस्ट देखाएको मात्रै भयो त्यसपछि यो जस्ट कन्सेप्चुअलाइजेसनको लागि मात्रै हो अब हामीले चाहिँ मिनिमम पाथ मेथड भनेर पनि पढेका छौं त्यसैमा जसरी हामीले नेटवर्क ड्रा गर्छौं त्यही किसिमले नेटवर्क ड्रा गर्नुपर्छ भन्नको लागि मात्र हो हामीले यो देखाउन खोजेको भने योमा आई भनेको अगाडिको पोइन्ट जे भने त्यसपछि जोडिने पोइन्ट त्यसरी एउटा नेटवर्क ड्रा गर्नु सिकौं भन्ने हिसाबले हो यति मात्र एक्जाम पोइन्ट अफ भ्यू इम्पोर्टेन्ट छैन तर यो पछिको लागि काम लाग्छ भन्ने हिसाबले अलिकति कन्सेप्ट मात्र दिउँ W भनेको ट्राभल टाइम रहेछ जसरी टाइम कस्ट डिस्टेन्स हेरेर हामीले चाहिँ रुट चुज गर्छौं भने W भनेको ट्राभल टाइम अब हामीले नेटवर्क गर्ने 1 I भनेको इनिशियल पोइन्ट जे भनेको फाइनल पोइन्ट I भनेको सक्सेसर त्यसपछि आउने 1 बाट 4 जोडिन्छ अब 4 बाट के जोडिन्छ रहेछ 4 बाट 1 पनि जोडिन्छ रहेछ भने 1 बाट 4 जोडौं 4 बाट 1 जोडियो ठीक छ 4 बाट 5 पनि जोडियो भने 4 बाट निक्लेको एउटा 1 त पछाडी जोडियो अगाडि चाहिँ 5 पनि जाने रहेछ अनि अर्को 8 पनि जाने रहेछ 4 बाट 5 पनि जोडिन्छ 4 बाट 8 पनि जोडिन्छ त्यो पनि हेरौं भने 4 बाट 5 पनि निकाल्नु पर्यो 4 बाट 8 पनि निकाल्नु पर्यो है त्यसपछि हामीले 4 बाट 5 निकाल्यौ भने 4 बाट 8 निकाल्यौ भने अब 4 को 5 हेर्छौं भने 5 लाई 2 सँग पनि जोड्नु पर्यो भने 5 र 2 पनि जोडिनु पर्यो 5 र 4 त हामीले जोडिसक्यौं त्यस्तै 5 र 6 पनि जोडिनु पर्यो है यसरी हेर्दै जाने कुनबाट कुन अघि 4 वाला 5 हेरौं 5 को लागि 3टा अनि 5 मा फेरि पनि के निकाल्नु पर्यो 2 र 6 निकाल्नु पर्यो त्यस्तै 4 र 8 जोडिन्छ भने 4 र 8 जोडेछ भने 8 अर्को के सम्म जोडिँदैछ 3 सम्म पनि जोडिँदैछ अनि त्यो कुरालाई यहाँ 3 लाई 8 सम्म मात्र जोडिएछ भने यसरी हामीले नेटवर्क बनाऊ भनेर मात्र खोजेको र नेटवर्क बनाइसके फाइन मिनिमम पाथ भनेको 1 बाट 8 मा जान कुन बाटो छोटो पर्छ ट्राभल टाइमको हिसाबले यसो भिजुअलाइज गरौँ भन्नलाई यो एउटा कन्सेप्चुअलाइज नेटवर्क ड्रा गर्न सिक्नु पर्छ नेटवर्क बनेको नेटवर्कबाट हामीले हिसाब गर्यौं तर बनेको नेटवर्क पनि कसरी बनाउने भन्नको लागि जुन क्रिटिकल पाथ मेथडमा बनाएकै तरिकाले गरिन्छ भन्ने एउटा देखाउन मात्र खोजेको त्यसपछि आएर अर्को एकदमै सजिलो क्वेशनमा हामीले यो गरेकै छौं अनि हाम्रो ग्राभिटी मोडलको सजिलो भर्सनको रूपमा ग्राभिटी मोडलमा के दिन्छ हाम्रो फर्मुला फ्रिक्सनल फ्याक्टर फर्मुलाबाट निकाल भन्छ कि फ्रिक्सनल फ्याक्टर चाहिँ टेबल हेरेर निकाल भन्छ कि फ्रिक्सनल फ्याक्टरको डाइरेक्ट भ्यालु दिन्छ अनि योमा के दियो भन्दा 1 बाट प्रोडक्सन एट्र्याक्सनहरुको PI को भ्यालु दियो त्यस्तै 1 बाट हामी जोन 3 मा लाग्ने ट्राभल टाइम 20 मिनेट 2 बाट 3 मा 7 मिनेट 3 बाट 3 इन्ट्राजोनल ट्रिपहरुको पनि कुरा गर्यो छ होला त्यो 5 मिनेट त्यसपछि 3 बाट 4 10 मिनेट र 5 बाट 3 25 मिनेट लाग्छ ट्राभल टाइम दियो र यो ट्राभल टाइम नै यहाँ राख्ने फेरि पनि भन्छौं ट्राभल टाइम भनेको कस्ट भनेको डिस्टेन्स भनेको एउटै हो त्यसले गर्दा यहाँ सी लेखेको छ सरले अथवा कसैले ट्राभल टाइम टी दियो भन्दैमा के क्वेशन रङ हो भन्न पर्दैन ट्राभल टाइम भनेकै सी को ठाउँमा हाल्ने भने CIJ n लिने n कति ल्याउ 2 ल्याउ भनेको छ एक्सपोनेन्शियल बीटा को भ्यालु पनि दिएछ CIJ यही ट्राभल टाइम लिएर हामीले के गर्छौं फ्रिक्सनल फ्याक्टर निकाल्छौं अनि हामीले पढेकै हिसाबको ग्राभिटी मोडल FTIJ वाला गर्छौं र सोसियो इकोनोमिक फ्याक्टर दिएको छैन भन्नुको मतलब हामीले के गर्छौं 1 मान्छौं त्यसले गर्दा यो निकाल भनेको निकाल्छौं अब यो क्वेशनमा एउटा अर्को कुरा के भने इन्ट्राजोनल ट्रिप नल्याउ भनेछ 3 बाट 3 वाला ट्रिप चाहिँ मान्न परेन त्यसलाई एक्सक्लुड गरेर अगाडि बढ भने सिम्पल तरिकाले राखेको भन्ने कुरा पनि बुझौं बुझ्यो होला यो त्यस्तै अर्को कुरा भनेको यो एकदमै सजिलो कुरा यो कम्बिनेसन वाला पार्टमा गर्यो के देख्यो भन्दा कहिले कहिले दुईटा क्वेशन मर्ज भएर आउला अनि प्रोडक्सन एट्र्याक्सन पछि हामी जेनेरेसन सकियो जेनेरेसन पछि आएर हाम्रो डिस्ट्रिब्युसन ट्रिप डिस्ट्रिब्युसन र मोडल स्प्लिट कहिले कहिले मिलेर आउला त्यो भएकोले यो चार्टबाट हेरौं यो चार्टबाट हेर्दा के देखिन्छ जोन A बाट A मा जाने भेहिकल 100 वटा रहेछन् कहाँबाट आयो ट्रिप डिस्ट्रिब्युसनबाट आयो A बाट B मा जाने 700 वटा रहेछन्
ए बाट सी मा जाने 450 वटा रहेछन् भनेपछि अब यसले के गर भनेको ना ए बाट ए मा बस चढेर कति जान्छन् बाइक चढेर जान्छन् अहिले हामीसँग बस र बाइक मात्रै अप्सन छ भने ए बाट ए मा ए बाट बी मा ए बाट सी मा त्यस्तै अरूमा पनि हरेक एउटा जोनबाट अर्को जोन बाइकमा कति जान्छन् बसमा कति जान्छन् भनेर निकाल भनेको है यसको लागि हामीलाई के चाहियो भन्दा युटिलिटी चाहियो युटिलिटीको लागि फर्मुला के पढाउनु भएको थियो त्यो फर्मुला चाहियो फर्मुलामा पनि युको लागि कता कता इक्वेसन मात्रै पढाउनु भयो त्यो इक्वेसनमा हाल्न पठाउनु भयो यहाँ त इक्वेसनै छैन भन्न पनि परेन अब के हेर्नु पर्यो भन्दा यहाँ द युटिलिटी फङ्सन फर इच मोड फर इच जोन इच बिन लिस्टेड बिलो भनेछ भने एबाट एमा जाने बाइकको युटिलिटी भ्यालु जसरी हामीले यु भ्यालु निकाल्थ्यो फर्मुला हालेर डाइरेक्ट भ्यालु दियो भने बसको भ्यालु 10 बाइकको भ्यालु 35 भने हामीले फर्मुलाबाट निकाल्ने भ्यालु उसले डाइरेक्ट दियो भने चाहिँ हामीले ईको बसको लागि निकाल्दा ईको पावर 10 डिभाइडेड बाइ ईको पावर 10 प्लस ईको पावर 35 गर्ने भयो भने बस र बाइकको लागि भने एबाट एमा 100 वटा भेहिकल जान्छन् भने 100 भनेको डाटा भयो हामीले सिम्पल त्यति मात्र काम गर्छौँ इन्टु ईको अब बसको निकाल्ने भने ईको पावर बस डिभाइड बाइ ईको पावर बस प्लस ईको पावर बाइक गरेर गरौँ भने 100 वटा मध्येमा बाइक चढेर कति जान्छन् एबाट एमा 100 वटा मध्येमा बस चढेर कति जान्छन् एबाट एमा त्यसरी निकाल बीको लागि 700 इन्टु यो दुईटा भ्यालु अब के गर्छ भन्दा कहिले कहिले हिसाब गरेर 0.00009 आयो भन्छ भने त्यो भ्यालु 0 भने सबै भेहिकलहरू बसको भ्यालु चाहिँ 0. प्रोबेबिलिटीको भ्यालु बसमा 0.00 आयो भने हामीले के बुझ्दैन त्योमा कुनै पनि भेहिकल जाँदैन जस्तै सिम्पल यहीँबाट बुझौँ बीबाट एमा जाने युटिलिटीमा जति हायर युटिलिटी भ्यालु भयो त्यति राम्रो हाम्रो लागि बीबाट बसमा जाने 25 छ बाइकमा जाने 1.5 छ भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा युटिलिटी नै खतम छ बाइकमा जाने भने सबै मान्छे त बसमा जान्छन् होला भने बीबाट एमा जाने त्यो बेलामा बसमा एकदमै हाई नम्बर आउँछ त्यो बेलामा यदि बसको भ्यालु 0.999 र बाइकको भ्यालु चाहिँ 0.0000 आयो भने हामीले के बुझ्नु भने सबै बीबाट ए सबै मान्छे बस चढेर जान्छन् भन्ने भयो भ्यालु 0 आयो त 1 आयो भन्दैमा क्वेसन रङ भन्न बुझ्ने होइन भने त्यो मोडमा युजै गर्दैन अथवा त्यो मिन्समा युजै गर्दैनन् भन्ने कुरा बुझ्नु पर्यो कहिले कहिले डाइरेक्ट यसरी युटिलिटीकै भ्यालु दियो भने फेरि सरले हिसाबमा के इक्वेसनबाट निकाल्न सिकाउनु त्यो त बुझ्नु पर्दैन अब्जेक्टिभ युटिलिटी निकाल्ने युटिलिटी दियो भन्ने कुरा पनि बुझौँ त्यसपछि आएर अलिकति ट्विस्टवाला क्वेसन यो हामीले के गरेका थियौँ भन्दा यो युजर इक्विलिब्रियम गर्नको लागि हामीले के गर्यौँ दुईटा रुटबाट गर्यौँ दुईटावाला मात्र तर कहिले कहिले तीनटा रुट पनि आउन सक्छ भन्ने कुराले यो देखाएको मात्र तीनटा रुट छ 1 बाट 2 जाने त्यसको तीनटा रुटको T1 अनि T2 र T3 दिएको छ अनि अब हामीले के गर्नु पर्यो भन्दा T1 छ T2 छ T3 छ अनि तीनटा रुटबाट जाने भने 38 वटा कार ट्रिपलाई तीनटा रुटमा डिभाइड गर्नु पर्यो इन युजर इक्विलिब्रियम युजर इक्विलिब्रियमले के मान्छ T1 इक्वल्स टु T2 किन ट्राभल टाइम इक्वल भएपछि मात्र त्यो रुटमा जान्छ ट्राभल टाइम इक्वल छैन भने त मान्छे जाँदैन भने अब हामीले यहाँ देखाउन खोजेको पनि त्यही भयो भने अब तीनटा इक्वेसन छ भने त हामीलाई x1 + x2 इक्वल्स टु x1 + x2 + x3 इक्वल्स टु 38 अब x छैन अहिलेको केसमा q लेखिरहेको हुनाले q1 + q2 + q3 इक्वल्स टु 38 हो है तर हामीले अब फेरि पनि के बुझ्नु पर्यो भन्दा त्यो भनिरहँदा हामीले के बुझ्नुपर्छ भन्दा एउटामा तीनटा भ्यालु निकाल्नु पर्ने एउटा मात्र इक्वेसन भए त भएन भने त्यो बेला T1 इक्वल्स टु T2 भने मान्छे युजर इक्विलिब्रियम तब हुन्छ जब सबै रुटमा लाग्ने ट्राभल टाइम इक्वल हुन्छ भने T1 इक्वल्स टु T2 गरेर पनि हामीले Q1 लाई Q2 को टर्ममा अथवा Q2 लाई Q3 को टर्ममा कन्भर्ट गर्न सक्छौँ यसरी हामीले तीनटा रुट भयो भने एउटा त Q1 + Q2 + Q3 38 छँदैछ त्यो बाहेक पनि T1 इक्वल्स टु T2 इक्वल्स टु T3 हुन्छ किन भन्छ भन्दा यो क्वेसनमा युजर इक्विलिब्रियम भनेछ यसरी त्यही हिसाबले हामीले चाहिँ क्वेसन सल्भ गर्नु पर्यो भन्ने कुरा सम्झौँ त्यस्तै गरेर अर्को क्वेसन क्याटेगोरी एनालाइसिस टाइपकै अब यो क्वेसनले के भन्यो भन्दा हामीले प्राय एकदमै सजिलो टाइपको क्वेसन पढ्यौँ अथवा एकदमै गाह्रो टाइपको क्वेसन पढ्यौँ एकदमै गाह्रो पढ्यौ भने पनि सजिलो बिगार्ने रहेछौँ सजिलो पढ्यो भने गाह्रो बिगार्ने रहेछ भने यो एकदमै सजिलो टाइपको क्वेसन रहेछ त्यसमा के लियो भन्दा जस्ट अब के दियो फ्यामिली साइज 1 2 3 4 और मोर नर्मली 4 और मोर नदिएर 4 मात्रै पनि देला 2 और मोर नदिएर 2 देला अनि कहिले 4 और मोर भयो भने हामीले 4 पनि लिन पाए 5 पनि लिन पाए सकेसम्म मिनिमम भ्यालु लिने 4 लियौँ यता 2 लियौँ अनि यो डिफरेन्ट फ्यामिली को हाउस होल्ड साइज दियो भेहिकल ओनरशिप पनि डिफरेन्ट दियो अब के निकाल भनेछ भन्दा अब क्याल्कुलेट टोटल डेली प्रोडक्सन निकाल भनेछ टोटल प्रोडक्सन निकाल भनेछ यहाँ त केही डाटा देखिन्न भने चाहिँ कसरी निकाल्ने भन्दा जस्ट यहाँ एउटा इक्वेसन पनि
सरी बिचमा अलिकति टेक्निकल गडबडी भएकोमा क्षमा प्रार्थी छु। बिचमा अघि हामी के भन्दै थियौँ भन्दा यो क्याटेगोरी एनालाइसिस वाला पार्ट भयो जसमा हाउसहोल्ड साइड दियो भेहिकल ओनरसिप बराबरको हाउसहोल्ड दियो नम्बर यो हाउसहोल्ड नम्बर हुन् है म्हणजे एउटा मेम्बर हाउसहोल्ड घर भएको र एउटा पनि बाइक नभएको कतिवटा घर छन् भने 24 वटा घर छन् भन्ने कुरा डाटा दिएको म्हणजे यसरी दियो। अब एउटा इक्वेसन दिएछ P equals to 0.08 plus 0.7 into household size plus 1 into vehicle ownership भनिदियो। म्हणजे अब हामीले के निकाल्नु पर्ने यो हरेक ठाउँको डाटा निकाल्नु पर्यो। जस्तै एउटा हाउसहोल्ड साइज एकजना मात्रै मेम्बर भएको एउटा पनि भेहिकल नभएको घरले एभरेजमा कति ट्रिप निकाल्छ भन्नेलाई यो इक्वेसन युज गर भन्यो। कसरी युज गर्ने भन्दा मानौ त्यही क्याटेगोरी एउटा हाउसहोल्ड साइज एकजना मात्रै मेम्बर भएको एउटा पनि भेहिकल ओनरसिप नभएको घरको हेरौँ। 0.08 फर्मुलाकै भयो प्लस 0.7 इन्टु हाउसहोल्ड साइज भनेको के हो फ्यामिली भनौँ त हाउसहोल्ड साइज भनेपछि एउटै हो भने यो हाउसहोल्ड साइज 0.7 इन्टु हामीले 1 गर्यौँ प्लस भेहिकल ओनरसिप भनेको 1 इन्टु भेहिकल कति छ यसको 0 1 इन्टु 0 0 0.7 इन्टु 1 0.7 प्लस 0.08 भने हाउसहोल्ड साइज एउटा भएको घरबाट एभरेजमा 0.78 ट्रिप निक्लिँदैछ भने एउटा मेम्बर भएको एउटा पनि भेहिकल नभएको घरले 0.78 निकाल्ने रहेछ भने यसरी त्यो चाहिँ ट्रिप रेट निकाल्नु पर्यो 0.78 भनेर ट्रिप रेट टेबल बनाउनु पर्यो 0.7 त्यस्तै यो वाला हेरौँ एउटा मेम्बर भएको एउटा घर भएको एउटा बाइक भएको अथवा एउटा भेहिकल भएको 0.08 प्लस 0.7 इन्टु हाउसहोल्ड साइज भनेको 1 हो 1 प्लस भेहिकल ओनरसिप भनेको 1 इन्टु 1 लेखेछ भने भेहिकल ओनरसिप कति छ एउटा भेहिकल छ भनेको भेहिकल ओनरसिपको ठाउँमा 1 राख्ने हाउसहोल्ड साइजकोमा 1 राख्ने 1 इन्टु 1 1 प्लस 0.7 इन्टु 1 प्लस 0.08 भन्दा 1.78 हुने रहेछ भनेपछि यसरी हाउसहोल्ड साइज 1 भएको र भेहिकल एउटा भएको घरले एभरेजमा 1.78 निकाल्ने रहेछ। त्यस्तै गरी त्योभन्दा माथिको अब यो इन्फाइनाइट छ 2 देखि कति माथि 4 देखि कति माथि भन्ने छ त्यस्तो बेलामा चाहिँ हामीले एकदमै मिनिमम भ्यालु नै ल्याउँ अनि 2 ल्याउँ भने 0.08 प्लस 0.7 इन्टु हाउसहोल्ड साइज 1 हो प्लस भेहिकल ओनरसिप भनेको 2 इन्टु 1 यो गरेर हाम्रो कति हुने भन्दा 3.78 भ्यालु हुने भयो। यसरी यो पहिलोको ट्रिप रेट निकाल्यौँ। त्यसै 2 को भ्यालु हाउसहोल्ड साइजको ठाउँमा 2 राखौँ भेहिकल ओनरसिपको ठाउँमा यहाँ 0 राखौँ अर्कोमा 2 र 1 राखौँ 2 र 2 राखौँ 3 0 राखौँ 3 1 राखौँ 3 2 राखौँ त्यता 4 और मोर भनेको कति माथि भनेर लेखेको नहोला यदि 4 देखि 6 भन्यो भने एभरेज भ्यालु लिएर अगाडि बढौँ तर 4 और मोर भनेको हुनाले 4 मात्र लिएर बढौँ भने 4 मान्ने 4 3 इन्टु यसको लागि 4 हाउसहोल्ड साइज 4 इन्टु 0 4 0 हाल्ने 4 हाउसहोल्ड साइजमा भेहिकल ओनरसिपमा 0 हाल्ने त्यसै 4 1 हाल्ने 4 2 हाल्ने यसरी हामीले के गरे ट्रिप रेट निकाल। अब निकाल टोटल प्रोडक्सन निकाल भनेको अब त सजिलो भइहाल्यो ट्रिप रेट थाहा भयो त्यहाँको ट्रिप रेट 0.78 इन्टु 24 मल्टिप्लाई गर्ने भने घर एउटा भएको र भेहिकल एउटा पनि नभएको 24 वटा घरले टोटल कति ट्रिप निकाल्छ त्यो डाटा आउने त्यसै 42 इन्टु 1.78 अघि भनेको त्यसै 8 इन्टु 2.78 अघि भनेको यस्तै सबैमा चाहिँ ट्रिप रेट इन्टु यो भ्यालुले मल्टिप्लाई गरेर एउटा म्याट्रिक्स बन्यो त्यो भनेको हरेक टाइपले कति निकाल्छन् भन्ने थाहा पाइयो अनि सबैलाई जोड्दिउँ यहाँ भएको 8 वटा 3 चौको 12 वटा डाटालाई जोड्यो भने टोटल प्रोडक्सन कति भन्ने कुरा निक्लियो अनि जस्ट फर्मुलामा हाल निकालेर रहेछ भने कति गाह्रो क्वेसन भनेर सोचिरहेको हुन त्यो होइन भन्ने कुरा भयो। त्यसपछि अर्कोमा आयौँ हामी युटिलिटीहरूको कुरा सरी यो रिपिट भएको छ त्यसपछि एउटा हामीले पोइजन डिस्ट्रिब्युसन अरूको लागि एकदमै हामी क्लासमै डिटेलमा भिडियोहरुमा पनि डिटेल भने तापनि एउटा एक्जाममा क्वेसन आएको हिसाबले पोइजन डिस्ट्रिब्युसन युज गर भन्यो भने हामी पोइजन डिस्ट्रिब्युसन युज गर्छौं त्यसमा समस्या भएन। e को पावर ल्याम्डा e को पावर माइनस ल्याम्डा t इन्टु ल्याम्डा t को पावर x डिभाइड बाइ x फ्याक्टोरियल अथवा r लेखेछौं भने r लेखौं ल्याम्डा t को ठाउँमा m लेखेछौं भने m लेखौं त्यो समस्या भएन भने फर्मुला युज गरेर हामीले निकाल्नमा आई थिंक वी आर मोर देन पर्फेक्ट। अब यसले के देख्यो भन्दा हामीले युज गरेको चाहिँ हाम्रो के हो भन्दा पोइजन डिस्ट्रिब्युसन फलो गर्छ भनेर प्रुफ गर्दियौ नि त यस्तो भनेर उले चाहिँ जस्टिफाई गर्न खोज्यो अनि चाहिँ हामीले उले क्वेशन फाइन्ड बाइ इन्स्पेक्सन वेयर द नम्बर अफ भ्याकेन्ट स्पेस ड्युरिङ एनी काउन्ट फलो पोइजन डिस्ट्रिब्युसन फलो गर्छ भन्ने कुरा सोध्यो अनि यसले के दियो भन्दा 50 एउटा पार्किङ लट छ अरे जसमा 50 वटा राख्ने ठाउँ छ गाडी राख्ने ठाउँ छ अरे 15 मिनेटको डाटा हो अरे अनि 15 मिनेटको डाटा लिएर उले 4 घण्टा 3 बजे 11 देखि 3 बजेसम्म 6 हप्ता गर्यो विक डेजमा भन्ने कुरा हो। अनि अब यहाँबाट के गर्ने भन्दा केले पोइजन डिस्ट्रिब्युसन फलो गर्छ भन्दा भ्याकेन्ट स्पेसले फलो गर्छ भनेछ भनेको मतलब यहाँ त पार्किङ स्पेस हो
50 वटा मध्ये कति कति अकुपाई छन् भन्ने कुरा निकालेको। अब यसलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो भन्दा नम्बर अफ भ्याकेन्ट स्पेसमा कन्भर्ट गर्नु पर्यो। अनि 50 मा 50 चाहिँ अकुपाई गरे भ्याकेन्ट स्पेस 0 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यसले 40 और लेसलाई पनि हामीले अहिले 40 नै मानेर त्यसलाई चाहिँ 40 और लेसलाई 10 और मोर भनेर लेख्ने भयो। यसरी अकुपेन्सी अफ पार्किङ स्पेसलाई हामीले केमा कन्भर्ट गर्नु भने भ्याकेन्ट स्पेस एभाइलेबलमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ 0 देखि लिएर हामी गयौँ। फ्रिक्वेन्सी सेम कुरा छ है, त्यो कुराले हामीले हेर्यौँ भने फ्रिक्वेन्सी सेम कुरा छ। अब यो चाहिँ हामीले कहाँबाट लिएको भने हाम्रो कार्डियालीको किताब ट्राफिक इन्जिनियरिङ कार्डियालीको किताबबाट लिएको। त्यो हिसाबले हामीले के देख्छौँ भन्दा पार्किङ स्पेस र फ्रिक्वेन्सीको डाटा दिएछ, यसलाई हामीले कन्भर्ट केमा गर्नु पर्यो भन्दा त्यही क्वेसनलाई राखेको पार्किङ स्पेस त्यही क्वेसन नै सारेछौँ हामीले। म्हणजे पार्किङ स्पेस र फ्रिक्वेन्सीको कुरा देखाएको भने यसलाई हामीले के निकाल्नु पर्यो पहिलो पार्ट भन्दा चाहिँ जुन ल्याम्डाको कुरा गर्थ्यौँ ल्याम्डाको कुरा त्यो कुरा चाहिँ हामीले निकाल्नु पर्यो। त डाइरेक्टली हामीले ल्याम्डा टीलाई एम भनेर मान्यौँ। अहिलेलाई हामीले कन्सिडर गरेको 15 मिनटको लागि एउटा फ्याक्टर निकाल्नु पर्यो। जुन भनेको चाहिँ 15 मिनट भनौँ अथवा त्यो डाटाको लागि एउटा फ्याक्टर ल्याम्डा टीको भ्यालु निकाल्नु पर्यो। अब यसमा के फरक भन्दा हामीले पढेको भन्दा अथवा हामीले डिस्कस गरेको भन्दा कसैले एक्स लेखिरहेको छ भने एक्सको ठाउँमा उसले आर युज गर्यो, ल्याम्डा टीलाई चाहिँ एकैचोटि उसले जनलाई एम गर्यो। अनि यसरी हामीले गर्यौँ। अब यसको लागि के गर्यौँ अघि हेरौँ, अघिकै क्वेसनमा 0 देखि हामीले 10 और मोर लेख्ने भनेको थियौँ। फ्रिक्वेन्सी एजिटेड छ है, 0 फुल अकुपाई भएकोमा अथवा भ्याकेन्ट स्पेस 0 भएको चाहिँ कतिचोटि भेटियो भन्दा 8 चोटि भेटियो है, 8 चोटि भेटियो। त्यो डाटा भनेको 8 डाटा भयो हाम्रो है। 8 वटा डाटा 8 टाइममा जाने बेलामा हामीले के पाएनौँ भन्दा के पाइएन भ्याकेन्ट स्पेस खाली भएको पाएन। 15 मिनटमा जाने बेलामा चाहिँ 96 पटकको डाटा एनालाइज गर्दा 8 पटक चाहिँ हामीले के पाएन भन्दा भ्याकेन्ट स्पेस नै पाएन। यसरी अब्जर्भ फ्रिक्वेन्सी भने यो माथिको टेबललाई हामीले चाहिँ भ्याकेन्ट स्पेसको टर्ममा राख्यौँ, अब्जर्भ फ्रिक्वेन्सी सेम राख्यौँ। अब यो दुईटा मल्टिप्लाई गर्ने पार्ट हो भने चाहिँ कति टाइम टोटल नम्बर अफ भ्याकेन्ट स्पेस कति छ त भन्ने बेलामा फ्रिक्वेन्सीमा 8 × 0 गऱ्यौँ 0 भयो। त्यसपछि आएर हाम्रो 15 × 1 गऱ्यो 15। यसरी गरेर समेसन एफएक्स भनेर जुन पहिला हामीले रेन्जवालाकोमा हिसाब गर्यो त्यही तरिकाले हामीले टोटल समेसन एफएक्स कति आयो भने 268 थियो। फ्रिक्वेन्सी 296 आयो भने त्यहाँबाट ल्याम्डा भनेको कुन भ्याकेन्ट स्पेस पर काउन्टमा कति खाली हुन्छ भन्दा चाहिँ एभरेज भ्यालु निकाल्नु। एभरेजमा त्यहाँबाट निकालेको भनेको योबाट निकालेको मिन निकालेको, ल्याम्डा टी भनेको मिन भयो। यसरी हामीले 288 डिभाइड बाइ 96 गरेर एभरेजमा 3 भ्याकेन्ट स्पेस पर काउन्ट पाइने रहेछ भनेर हामीले ल्याम्डाको भ्यालु निकाल्यौँ। त्यो हामीले कन्सिडर गरेको टाइम भएको न पर काउन्ट भन्यो 1 ले मल्टिप्लाई गर्यौँ। 15 मिनटसँग मतलब भएन अथवा आवरसँग मतलब भएन, पर काउन्ट जतिसुकैको होस् युनिफर्मिटी भएको हुनाले त्यसले 1 ले मल्टिप्लाई गरेर ल्याम्डा टीको भ्यालु र एमको भ्यालु चाहिँ 3 भयो। भने एमको ठाउँमा ल्याम्डा टी राख्यौँ। अब हाम्रो काम के भन्दा ल्याम्डा टीको ठाउँमा 3 आयो। त्यसपछि आएर हामीले के भन्यो भन्दा एक्स भन्यौँ। एक्सको लागि एकचोटि 0 1 2 3 4 5 6 7 8 भने यसरी 1 0 हाल्ने भ्यालु निकाल्ने, 1 हाल्ने भ्यालु निकाल्ने, 2 हाल्ने भ्यालु निकाल्ने, जुन पोइजन डिस्ट्रिब्युसनको इक्वेसन अनुमा भ्यालु पुट गर्ने एन्सर निकाल्नु पर्यो। त्यसलाई चाहिँ यसरी प्लट गर्यौँ थ्योरेटिकल। अब यो के आयो यहाँबाट तिम्रो योसम्म अघि गरेको यो पार्ट भनेको प्रोबेबिलिटीको भ्यालु। यो प्रोबेबिलिटी अघि हामी यो प्रोबेबिलिटी कहाँबाट आयो भने पोइजन डिस्ट्रिब्युसनको इक्वेसन युज गरेर भने ल्याम्डा टी को पावर एक्स इन्टु ई को पावर माइनस ल्याम्डा टी डिभाइड बाइ एक्स फ्याक्टोरियल गरेर चाहिँ 0 हाल्दा कति 1 हाल्दा कति यो निकाल्यो। यो 4.8 अब्जर्भ गरेको कुरा 8 15 21 20 आइरहेको छ। त्यसै थ्योरेटिकल भ्यालुहरु हाम्रोमा के आइरहेको छ भन्दा 4.8 भने 8 को ठाउँमा 4.8 आयो, अलि कम आयो। 15 को ठाउँमा 14.3, 21 को ठाउँमा 21.5, 20 को ठाउँमा 21.5, 15 को ठाउँमा 16 भनेको यो भ्यालु र यो भ्यालु मोर और लेस के आयो सिमिलर भ्यालु आयो भन्ने कुरा हामीले उ गर्नु पर्यो। भने सिमिलर भ्यालु आयो। यो फेरि कसरी आयो भन्दा 0.0498 प्रोबेबिलिटी इन्टु टोटल अकुपेन्सी भनेको 96 भने 0.0498 इन्टु 96 गर्दा 4.8 आयो। 0.1496 इन्टु 96 गर्ने बेलामा हाम्रो त्यो भ्यालु आयो है। त्यसरी नै हामीले के गर्दै गयौँ यो भ्यालुलाई चाहिँ मल्टिप्लाई गर्दै अगाडि बढ्यौँ। यो भ्यालु फेरि पनि हेरौँ भने चाहिँ कलमबाट यो भयो भने चाहिँ माथिबाट जुन अब प्रोबेबिलिटी जुन निक्लियो त्यो प्रोबेबिलिटी निक्लिएको कुरालाई
माथि जे निक्ल्यो प्रोबेबिलिटी निक्लिएको कुरालाई अब हामीले के गर्छौँ भन्दा यसलाई उमा चेन्ज गर्यौँ अनि 0.0498 भनेको 4.98 भयो 14.94 भन्नेलाई चाहिँ हामीले त्यही किसिमले यसरी लेख्यौँ है। यसरी गरी जाँदा हामीले के पायौँ भन्दा यो भ्यालु र यो भ्यालु मोर अर लेस सिमिलर पाएको हुनाले दिस विल फलो पोइजन डिस्ट्रिब्युसन गर्छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। त्यसपछि आयो ट्रान्जिटको लागि सायद कसैलाई समस्या छैन। पिआइएले 3टा दियो, 3टामा भने प्रोडक्सन एट्र्याक्सनको भ्यालु दियो। यसबाट हामीले के दियौँ भन्दा यहाँ फिक्सनल फ्याक्टर हामीले पढे अनुसार डाइरेक्ट योमा के दियो भन्दा फिक्सनल फ्याक्टरको लागि 1 देखि 1 को लागि पहिला ट्राभल टाइम कति लाग्छ त्यहाँ उसको करस्पोन्डिङ फिक्सनल फ्याक्टर निकालेको थियौँ होला। योमा डाइरेक्ट के दियो भने फिक्सनल फ्याक्टर नै डाइरेक्ट दियो भने त्यो भ्यालु युज गर्ने हामी अगाडि बढ्ने। योमा पनि गाह्रो पक्कै पनि हुने छैन। त्यस्तै गरेर अब हामी 15 नम्बरमा आउँछौँ। 15 नम्बर चाहिँ के साथीहरूले चाहिँ एकदम कन्फ्युज भयो भन्नुभयो। अब यो के हो भन्दा क्यालिब्रेसन अफ स्टडी सजेस्ट फलोइङ युटिलिटी फङ्सन भनेपछि यहाँ 2 व्हिलर र सिटी बस छ। त्यसमध्येमा सबैको AK, X1, X2, X3, X4 को भ्यालु दियो सकिहाल्यो। त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दा अहिलेको ट्रिप इन्टरचेन्ज टार्गेट एयरलाई अथवा उसलाई 5000% पर डे छ अरे भनेपछि यो इक्वेसनबाट हालेर हामीले यु अफ 2 व्हिलर निकाल्यौँ, यु अफ सिटी बस निकाल्यौँ, 2 व्हिलर पनि निकाल्यौँ, सिटी बस पनि निकाल्यौँ भने हामीले के गर्नु बुझ्नु पर्यो भन्दा यु निक्ल्यो। त्यसपछि अब हामीसँग फर्मुला लजिक मोडलमा आएपछि त्यही इको पार यु डिभाइड समेसन यु नै भयो। तर एउटा सम्झिनु पर्यो यदि युटिलिटी फङ्सन दिएको छ कि कस्ट फङ्सन दिएको छ भन्नु पर्यो। यहाँ युटिलिटी फङ्सन डाइरेक्ट दियो सकिहाल्यो। कस्ट फङ्सन दियो भने हामीले पहिल्यै पनि डिस्कस गरेका छौँ माइनस बीटा यु कस्ट फङ्सन गर्नलाई युटिलिटी फङ्सनमा गर्ने हो भने हामीले चाहिँ दुईटा बिचमा नेगेटिभ रिलेसनसिप छ। युटिलिटीमा लैजाने हो भने माइनस बीटा इन्टु सी गर्नुपर्छ प्रोभाइडेड बीटाको भ्यालु पोजिटिभ हो, अथवा बीटा इन्टु सी गर्नुपर्छ प्रोभाइडेड बीटाको भ्यालु आफैमा नेगेटिभ हो भन्ने कुरा गरेका छौँ भने यसरी हामीले के गर्नु पर्दैन एप्लाई लजिक मोडल। त्यही फर्मुला युज गरेर पहिलो काम भनेको 2 व्हिलर 5000 मध्येमा कतिले 2 व्हिलर युज गर्छन् कतिले सिटी बस युज गर्छन् निकाल्नु पर्यो। प्रोबाबिलिटी इन्टु 5000 ले मल्टिप्लाई गर्यो भने त्यो आउने भयो। भने अब त्यो मध्येमा एप्लाई लजिक मोडल टु एस्टिमेट टार्गेट मार्केट सेयर भनेको कुरा सक्यो। 2 व्हिलर कतिले युज गर्छन् सिटी बस कतिले युज गर्छन् सेयर निकाल्न सक्यो। एन्ड रिजल्टिङ फेयर बस रेभेन्यू अफ बस सिस्टम भनेको बस सिस्टम चाहिँ साझा बसले चलाउँछ भने साझा बसलाई कति पैसा रेभेन्यू उठ्यो त भन्ने कुरा इम्पोर्टेन्ट भयो। त्यो बेलामा के गर्ने त्यो साझा बस चाहिँ सिटी बस चलाउनेवालाले कति मान्छे पाए जस्तै यहाँबाट डिस्ट्रिब्युट गर्दा 2000 भेहिकल चाहिँ सिटी बस युज गरेर जान्छ, 3000 भेहिकल 2 व्हिलर युज गरेर जान्छन् भने 2000 भेहिकल केबाट पायो भन्दा सिटी बसबाट पायो भन्ने हो। 2000 मान्छे सिटी बसले बोक्न पायो पर डे भयो। अब सिटी बसलाई कति फाइदा त भन्दा हामीलाई कुन मतलब हो भन्दा इङ्ग्रेस टाइमसँग मतलब छ सिटी बसलाई कति टाइम लाग्छ मतलब छैन। रेभेन्यू कति पैसा उठ्छ भनेछ यो काम लागेन। वेटिङ टाइमले रेभेन्यू असर गर्छ गर्दैन, भेहिकल टाइमले असर गर्छ गर्दैन। आउट अफ पकेट कस्ट भनेछ हाम्रो एनालाइसिस गर्दा हाम्रो पकेटबाट 10 रुपियाँ तिर्छौँ भने गाडीको खलासीलाई तिरे पनि सरी हामी टर्म खलासी भन्ने युज गरेन त्यो पैसा उठाउने कन्डक्टरलाई तिर्ले पनि अथवा जसलाई तिरे पनि हामीले के गर्छौँ त्यो पैसा त सिटी बसले उठाउने पैसा रेभेन्यू भनेको त्यो हाम्रो पकेट हामीले 10 रुपियाँ तिरेको 15 रुपियाँ तिरेको 20 रुपियाँ तिरेको पैसा भनेको चाहिँ त्यो बसको सिस्टमलाई उठ्ने पैसा त्यही उठेको पैसाले चालक सहचालकहरूलाई बाँड्नुहुन्छ है। त्यो कति उठ्छन् भने 2000 मान्छेले एकजना मान्छेले कति तिर्छ भने एक्सपो तिर्छ भने सिटी बसमा 5 रुपियाँ तिर्छ है। 5 रुपियाँ एकजनाबाट र 2000 मान्छे भयो भने 2000 इन्टु 5 भने 10,000 रुपियाँ उठ्ने रहेछ पर डे भन्ने कुरा चाहिँ हामीले के यसरी फेयर बक्स रेभेन्यू भन्ने वर्ड ल्याउँछौँ। त्यसपछि अर्को टर्म के आयो भन्दा नयाँ ऱ्यापिड सिस्टम आउने भयो अरे आइदर बस होला बस ऱ्यापिड ट्रान्जिटको टर्ममा होला अथवा मेट्रोको टर्ममा होला अथवा कुनै होला त्यो नयाँ सिस्टम आउने भयो अरे भने त्यो बेलामा त के हुन्छ भने त्यसको लागि AK, X1, X2, X3, X4 थाहा हुनु पर्यो। AK, X1, X2, X3, X4 दियो नयाँ बस ट्रान्जिट सिस्टमको सबै कुरा दियो भने अब हामी चाहिँ 3टा कुरा हुने युटिलिटी अफ 2 व्हिलर यही पहिलाकै, युटिलिटी अफ सिटी बस पहिलाकै, त्यसपछि युटिलिटी अफ नयाँ ऱ्यापिड ट्रान्जिट सिस्टम आउने भने अघि दुईटा अल्टरनेटिभमा 5000 भेहिकल भाग लगाएको थियौँ भने अब के हुने भयो भन्दा 3टा टाइपमा चाहिँ त्यो 5000 भेहिकल भाग लाग्ने भयो। अनि चाहिँ यसरी हामीले त्यहाँबाट प्रोबाबिलिटी निकाल्छौँ सिम्पल तरिकाले त्यही इको पार यु डिभाइड समेसन युबाट प्रोबाबिलिटी निकाल्छ। मात्र फरक के भन्दा अघि 2टाको थियो अहिले 3टाको प्रोबाबिलिटी हुने भयो। त्यहाँबाट पनि फेरि अहिलेको जस्तो 5000 मध्येमा 2 व्हिलर कतिले युज गर्छन् सिटी बस कतिले युज गर्छन् र ऱ्यापिड ट्रान्जिट कतिले युज गर्छन् भन्नेको निकाल्नु पर्यो। अनि त्यति कुरासँग निकाल्नलाई पनि कसैलाई कन्फ्युज छैन। तर यहाँ के निकाल भनेछ भन्दा अल्सो फाइन्ड द इम्प्याक्ट अथवा इफेक्ट अन रेभेन्यू भने चाहिँ उठ्ने पैसामा कति फरक पर्छ त
बढ्छ कि घट्छ कि भन्ने कुरा उसले चाहिँ हेर भन्यो। त्यो गर्ने बेला के हेर्नु पर्यो भन्दा अघि कति पैसा उठेको थियो माथिल्लो क्वेसनबाट आयो। अब कति पैसा उठ्छ भन्दा बस सिटी बस युज गर्ने मान्छे कति छन् 5000 मध्येमा प्रोबाबिलिटी इन्टु 5000 गरेर आउने भयो इन्टु एउटा मान्छेबाट 5 रुपियाँ उठ्ने हो भने त्यति इन्टु गर्दा त्यो सिटी बसले उठाएको पैसा हो। त्यस्तै ऱ्यापिड ट्रान्जिटको कुरा गर्छौँ। ऱ्यापिड ट्रान्जिटमा पनि कति मान्छे युज गर्छन् अघिको प्रोबाबिलिटीबाट आउने भयो र त्यसपछि कति पैसा तिर्ने रहेछ ऱ्यापिड एक्सपो भनेको त हाम्रो आउट अफ पकेट कस्ट हो भने एक्सपो पैसा तिर्छन्। एक्सपो 7.5 इन्टु हामीले के गर्नु भने त्यसको कति ऱ्यापिड ट्रान्जिट युज गर्छौँ भने ऱ्यापिड ट्रान्जिटबाट यति पैसा उठ्छ भन्ने थाहा पाइने भयो, सिटी बसबाट यति पैसा उठ्छ भन्ने थाहा पाइने भयो। र यहाँ के भनेछ भन्दा त्यो पब्लिक ट्रान्सपोर्ट अथोरिटीले नै दुईटै सिटी बस र ऱ्यापिड ट्रान्जिट अपरेट गर्छ भने उसले सिटी बस पनि अपरेट गर्छ र त्यसपछि आएर हाम्रो ऱ्यापिड ट्रान्जिट पनि अपरेट गर्छ भने चाहिँ उसले उठाउने पैसा भनेको सिटी बसको टोटल पैसा प्लस ऱ्यापिड ट्रान्जिटको टोटल पैसा भने दुईटा टोटल पैसा बराबर उसले पैसा उठायो। अघिल्लो केसमा 15,000 10,000 भनेर हामीले भने 10,000 उठाएर अहिलेको केसमा 11,500 उठायो भने उसलाई फाइदा के भयो भन्दा त्यो रेभिन्यूमा चाहिँ 1,500 बढ्यो। तर त्यो गर्ने बेला अब डिटेल एनालाइसिस गर्नुपर्छ। त्यो अर्को बस चलाउने बेलामा चाहिँ चालकहरूलाई दिने पैसा तेलको पैसा उठ्छ कि उठ्दैन छुट्टै एनालाइसिस छ। तर हाम्रो अब्जेक्टिभ चाहिँ टु व्हिलरबाट चाहिँ एटलिस्ट ऱ्यापिड ट्रान्जिटमा र अथवा बस सिटी बसमा चाहिँ सिफ्ट गर्न सक्षम भयौँ भन्नको लागि भने यसमा के हेर्ने भन्दा अघिल्लो केसमा सिटी बसले मात्रै उठाएको पैसा र अहिलेको केसमा सिटी बस प्लस ऱ्यापिड ट्रान्जिट अपरेट हुँदा उठेको पैसामा डिफ्रेन्स कति छ भन्ने कुरा हेर्ने, त्यही भनेको इफेक्ट हेर भनेको है। 15 नम्बरको कुरा पनि भयो। 16 नम्बर भनेको अघिको जस्तै तरिकाले भयो। जस्तै एउटा फरक भनेको कहिले कहिले क्वेसन अलिकति घुमाउने बित्तिकै ए नयाँ आयो भन्नुभयो, सधैँ प्रोडक्सन एट्र्याक्सन दिनु पर्थ्यो, योमा रेसिडेन्ट र जब दियो। यसको कुरा हामी 2 नम्बरमा पनि अघि डिल गरेका थियौँ। भनेपछि रेसिडेन्ट बराबर हामीले के लियो भनेछ भन्दा यहाँ प्रोडक्सन इज 0.8 अफ रेसिडेन्ट भने 1300 इन्टु 0.8 गर्दा प्रोडक्सन आउँछ भनेको छ। अनि त्यसपछि एट्र्याक्सन इज 70% अफ जब भनेछ, जबको 70% 800 इन्टु 0.7 गर्दा एट्र्याक्सन आउँछ भनेछ। अनि प्रोडक्सन भयो एट्र्याक्सन भयो, अघिको तरिकाले हामीले गर्न सक्छौँ। यसरी हामीले के गर्नुपर्ने यो हिसाबहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो भन्ने कुरा भयो। आशा छ सबैले बुझ्नुभयो होला। यो बाहेक पनि केही अरू क्वेसनहरू छन् भने पनि सोध्नु।